स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। आज म प्रश्न उत्तरखण्ड लिएर उपस्थित भएको छु। आजको प्रश्न, नेपालको वर्तमान संविधानमा रहेका बिल्कुल नयाँ व्यवस्थाहरू के हुन्? उत्तर, नेपालको इतिहासमा पहिलोपटक संविधान सभाबाट निर्माण भए जारी भएको वर्तमान संविधानका मुख्य विशेषताहरूलाई निम्न बुँदामा समेट्ने प्रयास गरिएको छ। उद्देश्यहरूलाई गहन र सारभूत रूपमा विस्तार गरिएको प्रस्तावना रहेको, राष्ट्रिय हितका विषयहरू पहिचान धारा 5 मा, राज्य विहीनता नरहने अवस्थाको सुनिश्चितता धारा 10 मा, नागरिकका सम्बन्धमा नयाँ प्रबन्ध थप गर्दै लैङ्गिक र प्रादेशिक पहिचान सहितको एकल नागरिकता प्रदान गरिने र 7 देश बाहेकका देशमा बसोबास गर्दै आएका गैर आवासीय नेपालीहरूलाई आर्थिक सामाजिक सांस्कृतिक विषयका लागि गैर आवासीय नागरिकता दिने प्रावधान समावेश गरिएको, मौलिक हकको व्यवस्थालाई थप विस्तार एवं विशिष्टीकरण सहित 31 वटा पुर्याइएको, नागरिकले पुरा गर्नुपर्ने कर्तव्यहरू पनि समावेश गरिएको, मौलिक हक कार्यान्वयन गर्न 3 वर्षभित्र कानुन बनाइसक्नुपर्ने भनेर समय सीमा तोकियो। राज्य शक्तिलाई 3 तहको राज्य संरचनामा वितरण गरिएको छ। सहकार्यात्मक समन्वयात्मक सह अस्तित्वका लागि सङ्घीय प्रणाली अवलम्बन गरी संरचनाहरूलाई सङ्घीकरण मैत्री बनाउन प्रस्ताव गरिएको, निर्वाचन क्षेत्रका आधारमा प्रतिनिधि चुनिने प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक प्रणालीबाट प्राप्त मतको आधारमा राजनैतिक दलले प्रतिनिधि घोषणा गर्ने पद्धति सहित मिश्रित समानान्तर प्रणाली अवलम्बन गर्ने उद्देश्य उल्लेख, यही पद्धति अनुरूप सङ्घीय इकाइमा 2 सदनात्मक र अन्य तहमा 1 सदनात्मक व्यवस्थापिका रहने व्यवस्था गरिएको, 3 तहको अदालतको व्यवस्थाको 7 मा सर्वोच्च अदालतमा संवैधानिक इजलासको व्यवस्था गरिएको, सङ्ख्यामा थप तथा साबिकमा रहेका मध्ये केहीमा अधिकार क्षेत्र विस्तार वा संकुचन सहित संवैधानिक निकायको व्यवस्था, सङ्घीय प्रारूप अन्तर्गत रहने 7 प्रदेश रहने र ती प्रदेशमा रहने जिल्लाहरूको किटान गरिएको तर सीमाङ्कन सम्बन्धमा टुङ्गो लगाउने जिम्मा भविष्यलाई छाडिएको, राज्यको सार्वभौमिकता भौगोलिक अखण्डता तथा नेपाली नागरिकको स्वाधीनतामा र सार्वभौम सत्ता बाहेकका विषयहरू संशोधन हुने भएकोले गतिशील संविधान भन्न मिल्ने, संविधान बनेर जारी भएकै समयदेखि केही राजनैतिक दलले स्वीकार नगरेकै कारणले कार्यान्वयन प्रक्रिया असहज रहेको सन्दर्भमा कार्यान्वयनलाई सहज बनाउनेतर्फ राजनैतिक समुदायको विशेष ध्यान दिएर संविधान संशोधन गर्ने तथा संविधान कार्यान्वयनलाई समेत सँगसँगै अघि बढाउनु भने देखिन्छ।